सेतो लुगाको वास्तविक अर्थ के हो भन्दाखेरि अब संसारमा मरिसकेको पतिको काम वासना जगाउनको लागि पत्नीहरूले आफ्नो शरीरलाई सुन्दर बनाएर राख्नु पर्दछ र अर्को एक कारण पनि शास्त्रमा बताइएको छ कि पतिको मन बाहिरतिर नलागोस् षोडश श्रृङ्गार गर्नुपर्ने यो व्यवस्था हाम्रो सनातन परम्परामा छ। तर अहिले यो व्यवस्था एकदम गडबड भएको छ, अहिले उल्टो भएको छ। घरमा बस्दा चाहिँ एकदम भ्यातली भएर बस्नुहुन्छ, तर बाहिरतिर निस्कँदा फङ्सन पार्टीहरूतिर जाँदा चाहिँ षोडश श्रृङ्गार गरेर निस्कनुहुन्छ। षोडश श्रृङ्गार गर्नुपर्ने नारी जब एउटा पनि श्रृङ्गार गर्न नपाउने स्थितिमा झर्दछिन् त्यसपछि उनलाई यो संसार विरक्त लाग्दछ। यथार्थमा हामी सबै विधवा हौँ, त्यसकारण हामी सबैले सेतो लगाउनु पर्छ। हामी सबले, केवल विधवाहरूले मात्रै होइन, रङचङ त्यागिदिने, राम्रो राम्रो साडी लगाउन छोडिदिने, सिल्कका राम्रा राम्रा धोती लगाउन छोडिदिने। जब पति नभएको समयमा कसैले षोडश श्रृङ्गार गरेर बस्दैछिन् भनेदेखि अब कसको लागि, कसलाई आकर्षित गर्नलाई? हिन्दू धर्ममा विधवा नारीले किन सेतो लगाउनु पर्दछ, किन चुरा फुटाउनु पर्दछ गुरुजी, झर्को नमानिकन उत्तर दिनु होला भनेर एकजना देवीजीले यो प्रश्न सोधी पठाउनु भएको छ। प्रश्नको लागि धेरै धेरै धन्यवाद। हिन्दू धर्ममा विधवा नारीले किन सेतै लगाउनु पर्दछ, किन चुरा फुटाउनु पर्दछ? केवल सेतो लगाउने मात्र होइन, केवल चुरा फुटाउने मात्र होइन, मङ्गलसूत्र पनि उतार्नु पर्दछ, खोल्नु पर्दछ, पोते पनि खोल्नु पर्दछ, सिन्दुर पनि मेट्नु पर्दछ। अझ मैले सुनेको त पहिले यस्तो व्यवस्था थियो रे, कपाल पनि खौरिनु पर्ने। अब आजकल त यस्तो व्यवस्था छ छैन मलाई थाहा छैन, कुनै कुनै हिन्दू समाजमा यो होला, तर पहिले काहीँ यस्तो व्यवस्था थियो रे, मैले सुनेको कपाल पनि खौरिनु पर्थ्यो रे। अनि अब विधवा भएपछि त्यसपछि शरीर श्रृङ्गार गर्ने काम पूर्ण रूपले बन्द गर्नुपर्ने, अब शरीरमा कुनै किसिमको मेकअप गर्न नपाइने, चुराहरू लाउन नपाउने, यो व्यवस्था हाम्रो हिन्दू समाजमा, हिन्दू परम्परामा छ। अब यो व्यवस्था किन आयो? अब यसबारे म यहाँहरूलाई बताउन जाँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। हुन त वर्तमान व्यवस्थाले विधवा नारीहरूलाई पनि अर्को विवाह गर्ने अधिकार प्रदान गरेको छ। विधवा नारीहरूलाई पनि आफ्नो मनपसन्द वस्त्रहरू लगाउनको लागि अधिकार दिएको छ। त्यसकारणले हामीहरू वर्तमान व्यवस्थाप्रति कुनै टीका टिप्पणी गर्न जाँदै छैनौँ, यो हाम्रो कार्य पनि होइन। हामी त केवल शास्त्र र हाम्रो परम्परामा जे जस्तो कुरा थियो अभ्यासमा र किन त्यस्तो हुन्थ्यो भनेर त्यसको विश्लेषण मात्रै गर्दछौँ। त्यसकारणले यहाँ कसैप्रति कुनै टीका टिप्पणी लक्षित छैन। त हाम्रो सनातन हिन्दू धर्ममा किन यो व्यवस्था भयो कि विधवा नारीले आफ्नो शरीरलाई एकदमै सादा राख्नुपर्ने, विशेष गरी पति दिवंगत भएपछि? सर्वप्रथम हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो सनातन हिन्दू धर्म के कुरामा लक्षित छ? हाम्रो सनातन धर्म विशेष गरी आत्मा उत्थानतर्फ लक्षित छ, परमार्थ प्राप्तिका लागि लक्षित छ, न कि यो संसारमा बार बार जन्म लिएर बार बार यो संसारको जन्म मरण जरा व्याधिको दुःखमा पिल्सिएर बस्ने। यो हाम्रो वैदिक सनातन धर्मको सिद्धान्त होइन। वेदमा बताइएको छ, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय। अर्थात् अँध्यारोबाट प्रकाशतर्फ जाऊ, असतबाट सततर्फ जाऊ, मृत्युबाट अमरत्वतर्फ जाऊ। यो हाम्रो वेदले हामीलाई सिकाएको मार्ग हो। यसको मतलब हामीहरू मुक्ति मार्गमा जान चाहन्छौँ, हामीहरू भगवत प्राप्ति गर्न चाहन्छौँ, परमार्थ प्राप्त गर्न चाहन्छौँ। यो हो सनातन धर्मको मूल सिद्धान्त, न कि संसारमा भोगविलास शरीर सुखमै हामीहरू रमेर बस्ने। यो त पशुहरूको जीवनमा पनि छ। आहार निन्द्रा भए मैथुनम च सामान्य वेदत पशुभिः नरानम धर्मो हिते समधिको विशेष धर्मै होइन पशुभिः समान। आहार निन्द्रा झै झगडा र मैथुन यो त पशुहरूको शरीरमा पनि प्रचुर मात्रामा उपलब्ध छ। अरे मनुष्य, तिमी मनुष्य भएर जन्मेको छौ, त्यसकारणले गर्दा धर्म गर, भगवानको भक्ति गर, उद्धारित आत्मनात्मनमा आफ्नो आत्माको उद्धार गर। यही नै हो वास्तवमा मनुष्य जीवनको एकमात्र लक्ष्य, आफ्नो आत्माको उद्धार गर्नु। यो संसार, यो जड जगतमा फसेको जुन आत्मा छ, यो आत्मालाई उद्धार गर्नु। त्यसकारणले गर्दाखेरि वेदमा दुई मार्गको निरूपण गरिएको छ। ती दुई मार्गमध्ये एउटा निवृत्ति मार्ग र एउटा प्रवृत्ति मार्ग। निवृत्ति मार्ग भनेको के मार्ग? त्याग मार्ग, सन्यास मार्ग, जहाँ हरेक कुरालाई त्याग गरिन्छ, संसारको सुख भोगलाई त्याग गरिन्छ, राम्रो लाउने मिठो खाने
यी कुराहरूलाई त्याग गरेर केवल परमार्थ प्राप्तिका लागि मात्रै दिनरात साधना गरिन्छ। यसलाई निवृत्ति मार्ग, निवृत्ति अर्थात् सब कुराबाट निवृत्ति, संसार इन्द्रिय भोगबाट निवृत्ति र भगवत प्राप्तिमा प्रवृत्ति। र प्रवृत्ति मार्ग भनेको के हो भन्दाखेरि संसार भोग गर्दै इन्द्रिय तृप्ति गर्दै, त्यो पनि वेदले बताए अनुसार, वेदको निर्देशन अनुसार, आफ्नो मनोमानी तरिकाले होइन, वेदको निर्देशन अनुसार संसार भोग्दै इन्द्रिय तृप्ति गर्दै गृहस्थ जीवन बिताउँदै अनि सन्तान पुत्र पौत्रादिले भर्दै अन्तिममा कति जन्ममा, अब त्यसको कुनै ग्यारेन्टी हुँदैन, कति जन्ममा मोक्ष प्राप्त गर्ने, भगवत प्राप्त गर्ने मार्ग, त्यसलाई प्रवृत्ति मार्ग। प्रवृत्त हुँदै हुँदै स्लोली त्यसैले गर्दा निवृत्ति मार्ग भनेको त अब सर्वथोक त्याग, सर्वथोक त्याग एकदम फास्ट। प्रवृत्ति मार्ग भनेको सर्वथोक स्वीकार एकदम स्लो। दुवैमा एउटामा केही फाइदा छ, एउटामा केही बेफाइदा छ, यसमा एउटामा केही फाइदा छ, अर्कोमा बेफाइदा छ। निवृत्ति मार्गमा छिटो भगवत प्राप्ति हुने भयो, छिटो यो देहदैहिक वस्तु पदार्थ संसार बन्धनबाट भवसागरबाट मुक्ति मिल्यो। तर प्रवृत्ति मार्गमा ढिलो मुक्ति मिल्यो तर संसार भोग्न पाइयो। अब कुन मार्गमा लाग्ने, त्यो साधक साधिकाको हातमा। अब निवृत्ति मार्ग र प्रवृत्ति मार्गको प्रसङ्गमा म यहाँहरूलाई बताउन चाहन्छु। प्रवृत्ति मार्ग गृहस्थी मार्ग हो। अब पत्नीहरूले आफ्नो शरीर श्रृङ्गार गर्नुपर्ने, विशेष गरी 16 श्रृङ्गार गर्नुपर्ने व्यवस्था हाम्रो सनातन संस्कृतिमा छ, हाम्रो वैदिक संस्कृतिमा छ। अब यो 16 श्रृङ्गार किन गरिन्छ? आफ्नो शरीरलाई एकदमै सुन्दरी देखाइन्छ। किन, के को लागि? यसको मुख्य उद्देश्य भनेको पतिको ध्यानाकर्षण गर्नको लागि। गृहस्थी जीवनमा सन्तान उत्पत्ति आवश्यकता पर्दछ। यदि पतिको ध्यानाकर्षण पत्नीमा भएन भनेदेखि त्यसबाट के हुन्छ भन्दाखेरि सन्तान उत्पत्ति हुन सक्दैन। पतिको काम वासना जगाउनको लागि पत्नीहरूले आफ्नो शरीरलाई सुन्दर बनाएर राख्नु पर्दछ। र अर्को एक कारण पनि शास्त्रमा बताइएको छ कि पतिको मन बाहिरतिर नलागोस्, पर स्त्रीहरूमा नलागोस्, सधैँभरि पत्नीमै लागिरहोस् भनेर पत्नीहरूले सुन्दर बनाएर आफूलाई राख्नुपर्ने, 16 श्रृङ्गार गर्नुपर्ने यो व्यवस्था हाम्रो सनातन परम्परामा छ। तर अहिले यो व्यवस्था एकदम गडबड भएको छ, अहिले उल्टो भएको छ। घरमा बस्दा चाहिँ अर्धाङ्गिनी जीवहरू चाहिँ एकदम भ्यातली भएर बस्नुहुन्छ, तर बाहिरतिर निस्कँदा फङ्सन पार्टीहरूतिर जाँदा चाहिँ 16 श्रृङ्गार गरेर निस्कनुहुन्छ। त उल्टो भएको छ। तर वैदिक व्यवस्था के थियो भन्दाखेरि, यो मैले प्रवृत्ति मार्गको कुरा गरिरहेको छु, निवृत्ति मार्गमा म आउँदैछु, प्रवृत्ति मार्गको है यो प्रसङ्ग। त वैदिक समयमा के थियो भन्दाखेरि, यदि पति परदेश हुनुहुन्छ, आफ्नो वरपर हुनुहुन्न भनेदेखि पत्नीहरूले आफ्नो शरीर श्रृङ्गार गर्न पाउनुहुन्न थियो। उहाँहरू श्रृङ्गारै गर्नुहुन्न थियो। नपाउने भन्दा पनि उहाँहरूलाई मनै लाग्दैन थियो र उहाँहरू एकदम सादा भएर बस्नुहुन्थ्यो। 16 श्रृङ्गार हुँदैन थियो। किन? किनभने हाम्रो शास्त्रमा बताइएको छ, जब पति नजिक हुनुहुन्न त्यो समयमा पत्नीद्वारा गरिएको 16 श्रृङ्गार उनको लागि घातक हुन्छ र उनको पतिव्रता नाश गर्ने कारण बन्दछ। एउटा मामुली दृष्टान्त के हुनसक्छ भन्दाखेरि, जब पति नभएको समयमा कसैले 16 श्रृङ्गार गरेर बस्दैछन् भनेदेखि अब कसको लागि, कसलाई आकर्षित गर्नलाई? त परपुरुषलाई नै आकर्षित गर्नको लागि भन्ने यहाँ पुष्टि हुन्छ। पति सामु हुँदाखेरि पतिको आकर्षणको लागि। यथार्थमा हाम्रो शास्त्रमा बताएको छ, पति नै नारीको आभूषण हो। पतिभन्दा माथि नारीको आभूषण अरू केही पनि छैन। त्यसकारणले पत्नीले आफ्नो हर कुरा आफ्नो पतिको लागि समर्पित गर्नुपर्दछ। यो प्रवृत्ति मार्गको व्यवस्था। निवृत्ति मार्गमा त यी कुरा छँदै छैनन्। त जब पति परलोक जान्छन् र कोही विधवा बन्दछन्, त्यसपछि एउटा मान्यता के छ भन्दाखेरि, जब पति मर्दछन्, पति मरिसकेपछि उनको जीवन पनि मरे समान हुन्छ। किनकि पत्नीलाई पतिको आधा अङ्ग भनिएको छ, अर्धाङ्गिनी भनिएको छ। यसको मतलब जब पति परलोक जान्छन्, अब पत्नी पनि परलोक गइन् भन्ने यो विश्वास लिनु। हुन त पहिले जुन सती प्रथा थियो, आजकल त सती प्रथा छैन, समय अनुसार यो लुप्त भएर जानु ठिक पनि हो। तर पहिले जुन सती प्रथा थियो, त्यो सती प्रथामा जब पति परलोक जान्थे त्यसपछि पत्नी पनि सती जान्थिन्। उनी बाँच्दैनथिन् र उनलाई जबरजस्ती गरिँदैन थियो, उनी स्वेच्छाले जान्थिन्। त्यो समयमा पतिमा एकदम प्रेम थियो, पति निष्ठा थियो, पति भक्ति थियो, पतिको हर आदेशलाई पालना गर्दथे। त्यही भएर पतिव्रता हुन्थे। तर अहिले वर्तमान समयमा पतिव्रताको सिद्धान्त लगभग लुप्त भइसकेको छ।
यो सबै अत्याचार हो, यो नारीमाथिको अन्याय हो भनेर यस्तो किसिमको मिथ्या टीका टिप्पणी गर्ने गर्दछन्। तर त्यस्तो केही होइन। जुन समयमा सती जान्थे उनीहरू स्वेच्छाले जान्थे, कसैको करकापले जाँदैनथे। हामीले महाभारतको उदाहरण पनि सुनिसकेका छौँ। कुन्ती र माद्री दुवैजना सती जान चाहन्थे जब आफ्ना पति पाण्डुको देहावसान भयो र ऋषिगणले सम्झाइ बुझाइ गर्नुभयो, हेर्नुहोस् तपाईँका सन्तानहरू छन्, छोरछोरीहरू छन्, छोरछोरी नभएको त ठिक छ, यी 5 जना छोराहरू यिनीहरूको कसको सहारामा बस्ने भनेर भन्दा पनि कुन्ती र माद्रीले नै अब पति नभएपछि संसारमा हामी किन बस्ने, हामी दुवैजना जान्छौँ, ठिक छ, छोरछोरीलाई भगवान्ले रक्षा गर्नुहुन्छ। हेर्नुहोस् त ती लालावाला छोरछोरीलाई छोडेर पनि उनीहरू सती जानको लागि तयार भए। यसको मतलब पति कति महत्त्वपूर्ण हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि जब पति यो संसार छोडेर जान्छन्, पत्नीहरूको लागि पनि अब यो संसार छोडेर गए जस्तै हो। त जब विधवा नारीले सेतो लुगा लगाउँदैछन्, यो सेतो लुगाको वास्तविक अर्थ के हो भन्दाखेरि अब संसारमा मरिसकेको। हेर्नुहोस् है, सेतो वस्त्र लगाउनु भनेको अब संसारमा हामी मर्यौँ भनेको, अब हामी संसारमा जीवित छैनौँ। सेतो वस्त्र लगाउनु भनेको अब संसारमा हामीहरूले भोगविलास गर्नेवाला छैनौँ, अब संसारमा हामी मोज मस्ती गर्नेवाला छैनौँ, अब संसारमा हामीहरू मिठो खानेवाला छैनौँ, अब संसारमा हामीहरू सुख देख्नेवाला छैनौँ। अब यो संसार हाम्रो लागि चिता समान भइसकेको छ भन्नु हो यथार्थमा सेतो लुगा लगाउनु भनेको। र जब पनि सेतो लुगा हामी लगाउँदछौँ, विशेष गरी साधक साधिकाको समाजमा पनि सेतो लुगा लगाउने चलन छ, हाम्रो परम्परामा पनि सेतै लुगा लगाउने चलन छ। जति पनि साधकहरूले सेतै लुगा, सेतो धोती र माथिबाट सेतो च्यादर, बस यति मात्रै। हाम्रो सनातन धर्ममा पुरुषहरूको लागि यही वस्त्र व्यवस्था गरिएको छ, अरू वस्त्र होइन। किन एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो सनातन धर्ममा वैराग्य धर्म मुख्य धर्म हो। यदि हामी भगवत प्राप्ति गर्न चाहन्छौँ, यदि जड जगतबाट आफ्नो उद्धार गर्न चाहन्छौँ, संसार सागर तर्न चाहन्छौँ भनेदेखि त विरक्त हुनैपर्छ संसारदेखि। संसारमा सुख भोगेर, संसारमा देहाभिमान राखेर हामीले कहिले पनि भगवत प्राप्ति गर्न सक्दैनौँ। फेरि यही संसारमा जकडिनुपर्छ, मातृगर्भमा आउनुपर्छ। त्यस कारणले गर्दा यो सेतो वस्त्र किन लाइन्छ भन्दाखेरि सेतो वस्त्र यो मृत्युको सङ्केत हो। यसको मतलब यो संसारमा म मरिसकेँ, संसारमा नमरिकन त्यहाँ जन्म हुँदैन। याद गरौँ, फेरि पनि म भन्छु, यो संसारमा नमरिकन त्यहाँ हामीले जीवन प्राप्त गर्न सक्दैनौँ। त संसारमा तिमी मर्यौ भनेको यो सङ्केत हो सेतो लुगा लगाउनु। त्यसकारण साधक साधिकाले सेतो वस्त्र धारण गर्नुहुन्छ। केवल विधवाहरूले मात्रै होइन, सेतो वस्त्र धारण गर्नु भनेको एकदम राम्रो हो। यसले हामीहरूको वैराग्यको भावलाई बढाउँदछ। जब कुनै नारी विधवा बन्दछिन् त्यसपछि अब उनको लागि यो संसारमा शून्य, पति नभएपछि शून्य। अब उनले अर्को पुरुषलाई स्वीकार गर्न मिल्दैन भन्ने यो शास्त्रको नियम हो। अब उनले आफ्नो इन्द्रिय संयम गर्नुपर्दछ, अब उनले ब्रह्मचर्य व्रत धारण गर्नुपर्दछ र जीवनमा तपस्या गरेर आफ्नो पतिको गति सुनिश्चित गराउनु पर्दछ र आफ्नो गति पनि सुनिश्चित गराउनु पर्दछ। पतिको पनि कल्याण गर्नुपर्छ, आफ्नो पनि कल्याण गर्नुपर्दछ। अब पति परलोक गइसकेपछि फेरि संसारमा भोग विलास सुख शैलमा बस्ने होइन भन्ने सङ्केत हो यथार्थमा भन्नुपर्दाखेरि। त सेतो वस्त्र लगाउनुको अर्थ हामी अब ब्रह्मचारिणी बन्यौँ, अब हामी इन्द्रिय संयमी बन्यौँ, अब हामी वैरागी बन्यौँ। र याद गर्नु होला, यो वैराग धर्म जस्तो महान धर्म केही पनि होइन। हामीले शास्त्रबाट जानकारी प्राप्त गर्दछौँ। स्वयं चैतन्य महाप्रभु बताउनुहुन्छ, बिना सर्वत्यागम भवति भजनम न ह्यसुपते। सर्वत्यागी नभइकन प्राणनाथ राधा कृष्णलाई पाउन सकिन्न, भजन गर्न सकिन्न। चैतन्य चन्द्रोदय नाटकमा बताइएको छ। आज हामीहरू बडा दुर्दशाको कुरा देख्दछौँ। साधक साधिकाको समाजमा पनि अत्यन्त रङचङको वस्त्रहरू लगाउने चलन आयो। तर यथार्थमा यो माया हो, यो मोह हो, यो देहाभिमान हो, यो शरीराभिमान हो। जबसम्म हाम्रो शरीरमा आसक्ति हुन्छ, जबसम्म हामी यो संसारको रङचङमा आसक्ति हुन्छौँ, जबसम्म राम्रो लाउन, जबसम्म यो शरीरलाई सुख दिनको लागि हामी लालायित हुन्छौँ, राम्रो राम्रो लगाउन, नेल पलिस लगाउन, आई स्याडो लगाउन, अनेक किसिमका श्रृङ्गारहरू गर्न हामी लालायित हुन्छौँ, तबसम्म त मातृगर्भमा हामीहरू आउनुपर्छ। आमाको गर्भमा फेरि पनि हामी जाकिनुपर्छ। किन भन्दाखेरि जबसम्म हाम्रो यो शरीर अभिमान, देह अभिमान शून्य हुँदैन र हाम्रो चित अभिमान, हाम्रो आध्यात्मिक अभिमान अर्थात् म राधा कृष्णको हुँ, जीवेर स्वरूपै कृष्ण र नित्य दास,
म राधा कृष्णको नित्य सेवक हुँ, सेविका हुँ भन्ने यो हाम्रो चित अभिमान दृढ रूपले आउँदैन तबसम्म हामीले भगवत प्राप्ति गर्न सक्दैनौँ। जबसम्म हाम्रो इष्ट अभिमानमा हाम्रो दृढता प्राप्त हुँदैन तबसम्म हामीहरूले यो संसार सागरलाई पार गर्न सक्दैनौँ। त यो स्थिति जबसम्म हामी संसारमा राम्रो राम्रो वस्त्र लगाउनको लागि आसक्त हुन्छौँ, रङ्गीचङ्गी वस्त्र लगाउन मन पराउँछौँ, आफ्नो यो मलमूत्रले ढाकिएको यो शरीरको फोटो खिचेर फेसबुकमा सो गर्नको लागि आकर्षित हुन्छौँ, जबसम्म हामी पूजाला प्रतिष्ठामा आकर्षित हुन्छौँ, जबसम्म हामीहरू यो दुर्गन्ध शास्त्रमा के बताइयो, कफ मूत्राध्यमो शुचि सदेह शुद्ध्यते कथम सर्वशुचि निधानस्य शरीरस्य न विद्यते। पद्मपुराणमा बतायो, अरे जुन शरीर बनेकै कफ मूत्र विष्ठाले कसरी शुद्ध गराउँछौ? यो शरीर केले बनेको छ? कफ विष्ठा मल मूत्र हड्डी। अब हामी यो शरीरलाई श्रृङ्गार गर्न चाहन्छौँ। हेर्नुहोस् त कस्तो दुर्भाग्य। यथार्थमा जब हामीहरूको आत्मज्ञान प्राप्त भयो, हामीहरूलाई जब हामीहरूलाई म यो शरीर होइन, म भगवत अंश आत्मा हुँ, म राधा कृष्णको सानिध्यमा रहनेवाला हुँ, मेरो दिव्य शरीर छ, जब हामीहरूलाई यो दिव्य ज्ञान प्राप्त हुन्छ गुरुको कृपाले, त्यसपछि त हामीहरूले यो शरीर श्रृङ्गार गर्न छोडिदिनु पर्दछ। केवल विधवाहरूले मात्र सेतो लगाउनेमा होइन, साधक साधिकाले पनि सेतो लगाउनु पर्दछ, फिका लगाउनु पर्दछ, यो शरीरलाई श्रृङ्गार गर्न छोडिदिनु पर्दछ, नेल पोलिस लगाउन छोडिदिनु पर्दछ, लिपस्टिक लगाउन छोडिदिनु पर्दछ, ब्युटी पार्लर धाउन छोडिदिनु पर्दछ। पुरुषहरूले पनि महिलाहरूले पनि हेयर स्टाइल बनाउन छोडिदिनु पर्छ, किनकि हामीलाई थाहा भयो कि म यो कफ वात पित्त अनि मूत्र हड्डी मांसले बनेको शरीर होइन बा। जब यो थाहा भयो, यदि थाहा भएर पनि यदि कोही साधक साधिका आफूले आफूलाई शरीर श्रृङ्गार गर्नको लागि, ब्युटी पार्लर धाउनको लागि, हेयर स्टाइल बनाउनको लागि, विभिन्न कलर गर्नको लागि व्यस्त हुन्छन् अथवा हुन्छन् भनेदेखि कसरी साधक साधिका, कसरी साधना भयो, शरीर अभिमान भयो, देह अभिमान भयो। प्रिय मित्र, त्यसकारणले शास्त्रमा बताइएको छ, अशुद्धम च विशुद्धस्य कर्म बन्धन विनिर्मितम शुक्र शोणित संयोगादेह सञ्जायते कौचित। पद्मपुराण। सबभन्दा पवित्र आत्मा सबभन्दा अपवित्र शरीरमा कैद भएको छ। हाम्रो यस्तो शुद्ध आत्मा, अरे आत्मालाई श्रृङ्गार गरौँ न, अरे आत्मालाई भगवत प्राप्ति गरौँ न। अनादिकालदेखि यो संसारमा यो शरीर बन्धनमा रहेर यो जेलमा कैद भएको छ आत्माले। जन्म मरण जरा व्याधि रूपी दुःख दर्दमा पिल्सिएको छ यो आत्मा। भगवत अंश भएर पनि भगवत सानिध्यमा रहनुपर्ने हामी जीवात्मा भएर पनि संसारमा हामी यसरी कैद रहेका छौँ। अरे यो आत्मालाई यो देह बन्धनबाट छुटाउन, यो शरीर रोग व्याध अनेक किसिमका तापहरूले युक्त यो शरीर त हाम्रो दुश्मन हो। अब यो दुश्मनलाई हामीहरू श्रृङ्गार पटार गर्छौँ, दुश्मनलाई हामीहरू राम्रो राम्रो लुगा लगाउँछौँ, दुश्मनलाई हामीहरू अनेक स्वादिष्ट भोजनहरू खिलाउँछौँ। यो त राम्रो भयो भएन, शरीर दुश्मन हो। शास्त्रमा बताइएको छ, अशुद्धम च विशुद्धस्य कर्म बन्धन विनिर्मितम शुक्र शोणित समाग संयोग देह सञ्जायते कौचित। पद्मपुराण। के भन्यो? सबभन्दा पवित्र आत्मा सबभन्दा अपवित्र शरीरमा कैद भयो। हे जन किम न पश्यतम ये निर्याति दिने दिने, तिम्रो शरीरबाट दिनका दिन के झरिरहेको छ त्यो तिमीले देख्दैनौ मूर्ख भनेर शास्त्रमा बताइएको छ। त्यसकारण चित्त शोधय यत्नेन, चित्तलाई शुद्ध गर्नु, आफ्नो आत्मालाई पवित्र गर्नु, शरीरलाई श्रृङ्गार गर्ने, शरीरलाई टल्काउने यो छोडिदेऊ। हाम्रो वेदको सिद्धान्त यो हो। हाम्रो सनातन धर्मको उद्देश्य यो हो कि हामीलाई यो संसार बन्धनबाट मुक्त गराएर भगवत प्राप्त गराउने। सनातन, जहाँ कहिले मृत्यु छैन, जहाँ कहिले बुढ्यौली छैन, जहाँ कहिले रोग छैन, जहाँ कहिले व्याध छैन, जहाँ सच्चिदानन्द जीवन छ र जुन कुरा प्राप्त गर्नको लागि हामी हर दिन लालायित छौँ। हाम्रो दैनिक संसारमा पनि हाम्रो हरेक चेष्टा भनेको हामी कहिले नमरौँ, हामी सधैँभरि सुखी रहौँ, हामी आनन्दित रहौँ। होइन त हाम्रो चेष्टा, हाम्रो खोजी नै यही रहेको छ। किन हाम्रो खोजी यो छ? किनकि हाम्रो आत्मा अनादि छ, हाम्रो आत्मा सच्चिदानन्द जीवनको खोजीमा छ। त्यही भएर हामी पनि त्यही खोजीमा छौँ। तर यो भौतिक संसारमा यो सम्भव छैन। जबसम्म हामीहरू देहाभिमानमा लिप्त रहन्छौँ, जबसम्म हामीहरू यो शरीरलाई सुविधा दिलाउने, शरीरलाई सुख शैलमा राख्ने, शरीरलाई सजाउने, शरीरलाई राम्रो बनाउने, शरीरलाई टिलिक्क पार्ने, लिपस्टिक लगाउने, नेल पलिस लगाउने, अनेक किसिमले यो शरीरलाई श्रृङ्गार गर्न व्यस्त रहन्छौँ, तबसम्म भगवत प्राप्ति सम्भव छैन। भगवत प्राप्ति सम्भव छैन।
त्यसकारण शास्त्रमा बताइएको छ चित्ते शोधय यत्नेन, यत्नका साथ चित्तलाई शुद्धि गर्नु। महाप्रभु र भक्तगण वैराग्य प्रदान जहाँदेखि प्रीत है गौर भगवान। महाप्रभुले हामीहरूलाई के उपदेश दिनुभएको छ? महाप्रभुको उपदेश कि महाप्रभुका भक्तहरू सबै वैराग्य प्रदान हुनुपर्दछ, विरक्त हुनुपर्दछ। किन? विरक्ति भनी डराउने कुरा होइन, विरक्त नभइकन भगवानलाई पाउन सकिँदैन। आजकल मानिसहरू यो विरक्ति शब्द सुन्ने बित्तिकै थर्कमान हुन्छन्। किनकि संसारमा आसक्ति छ। यो संसारको देहदैहिक वस्तु पदार्थ, यो शरीर, यी कुराहरूमा आसक्त छ। तर यी सबै दुश्मनहरू हुन्, हाम्रो आत्माका दुश्मनहरू हुन्। यो शरीर हाम्रो आत्माको दुश्मन हो, तर मित्र पनि हो। यदि यो शरीरले हामी भजन गर्दछौँ, भगवत प्राप्तिका लागि हामीहरू वैराग्यपूर्ण भएर हामी दिन रात भजन परायण हुन्छौँ भनेदेखि यो शरीरद्वारा हामीलाई भगवत प्राप्ति हुन्छ। यो शरीरद्वारा नै हामीलाई अमृतत्व प्राप्त हुन्छ। तर यदि यो शरीरलाई हामीहरू भोगमा लगाउँछौँ, शरीर सिँगार पटारमा हामी हाम्रो अमूल्य समय नष्ट गर्दछौँ र हामी आफ्नै शरीरमा आसक्त भएर फोटो खिचेर चाहिँ हामी प्रदर्शन गर्दछौँ भनेदेखि वास्तवमा यो त फेरि पनि हामी, किन भन्दा हामी जुन कुरामा आसक्त छौँ त्यही कुरा फेरि पाउँछौँ। आसक्त हाम्रो शरीरमा भयो, देहमा भयो, राम्रो लाउन मिठो खान भयो, यो मलमूत्रले युक्त शरीरलाई चिटिक्क पार्न भयो। अब फेरि हामी आउनुपर्छ मलमूत्रकै खाडलमा आउनुपर्छ। जड भरतको कथा हामीले कहिले पनि नबोलौँ। एउटा हरिणमा आसक्ति भएको कारणले फेरि हरिण भएर जन्मनु पर्यो। त हामी पनि यदि यो शरीरमा आसक्त रहन्छ भनेदेखि अब यो शरीर बन्धनबाट मुक्त हुन सक्दैनौँ। त्यसकारण शरीर बन्धनबाट मुक्त हुनको लागि हामीलाई शरीरबाट अनासक्त रहनुपर्छ। त्यसकारणले गर्दा जब कोही विधवा बन्दछिन् त्यसपछि अब उनलाई शरीरबाट अनासक्त रहनको लागि सेतो लगाउने चलन हो। सेतो लगाऊ। अब यो रङचङ नलगाऊ, यो चुराहरू नलगाऊ। अब त्यसपछि आएर श्रृङ्गार गर्न छोडिदियो, एकदम सादा बन। यथार्थमा भन्नुपर्दाखेरि 16 श्रृङ्गार गर्नुपर्ने नारी जब एउटा पनि श्रृङ्गार गर्न नपाउने स्थितिमा झर्दछिन् त्यसपछि उनलाई यो संसार विरक्त लाग्दछ। 16 श्रृङ्गार गर्नुपर्ने कुनै समय अब सेतो लगाएर बस्नुपर्ने, एकदमै सादा। कस्तो हुन्छ? अब हामी विचार गरौँ त कस्तो हुन्छ? एकदम वैराग्य आउँछ। त यो वैराग्य आवश्यकता छ। रागले यो संसारमा नरक प्राप्ति हुन्छ सबैको लागि, साधक साधिकाको लागि पनि। त्यही भएर साधक साधिकाले पनि सकेसम्म सादा वस्त्र नै लगाउनु पर्दछ। हाम्रो यो रसमको नियम के छ? हामीहरूले प्रत्येक साधकलाई सेतो वस्त्र, साधकहरूले सेतो वस्त्र, बस सेतो वस्त्र, अरू कुनै रङचङको वस्त्र हामीहरूको सकेसम्म नलाउने उपदेश रहेको छ। र साधिकालाई पनि सेतो वस्त्र, सादा वस्त्र, सादा वस्त्र। यहाँ आफ्नो शरीर प्रदर्शन गर्न पाइँदैन। किन शरीर प्रदर्शन गर्ने? यो दुःखको सागर, यो दुःखको यो चाहिँ खाडल किन प्रदर्शन गर्ने? यो पीडा, यो क्लेशले पूर्ण छ यो शरीर, हैन? जति जति हामीहरू यो शरीरलाई हामीहरू प्राथमिकता दिन्छौँ त्यति यो शरीरले हामीलाई दुःख दिन्छ, त्यति यो शरीरले हामीलाई पीडा दिन्छ। महाप्रभुको यस दिव्य मार्गमा महाप्रभुले हामीहरूलाई शिक्षा यही दिनुभयो। चाहे तिमी गृहस्थ हो, चाहे तिमी सन्यासी हो, वानप्रस्थी हो, जोसुकै हो, वैराग्य धर्मलाई स्वीकार गर्नु। ग्राम्य कथा ना सुनिबो, ग्राम्य वार्ता ना कहिबो, भालो न खाइबो, आर भालो न परिबो। अमानी मानद कृष्ण नाम सदा लबे, ब्रजे राधा कृष्ण सेवा मनसे करिबे। रघुनाथ दास गोस्वामीलाई यही उपदेश दिनुभएको छ। केवल विरक्त रघुनाथ दास गोस्वामीलाई मात्र होइन, सबैलाई। किनकि सबैलाई भगवत प्राप्ति गर्नु छ, सबैलाई राधाकृष्णको चरण चाहिन्छ। त्यसको लागि भगवान भन्नुहुन्छ ग्राम्य कथा नसुनिबो, ग्राम्य वार्ता नखाइबो। यो गाउँघरतिरका चर्चा परिचर्चामा आफ्नो समय खर्च नगर। संसारका यी समाचारहरूमा आफ्नो जीवन खर्च नगर। भालो नखाइबो, आर भालो नपरिबो। न राम्रो लगाऊ, न मिठो खाऊ। यस्ता महान महान सन्त महापुरुषहरू हुनुहुन्छ जसले एउटा वस्त्रले आफ्नो जीवन बिताउनु भयो। केवल एउटा वस्त्रले हामी देख्न सक्दछौँ वृन्दावनमा। एक वस्त्र, आज राति त्यही वस्त्र धुने, फेरि भोलि त्यही लगाउने, बस एक वस्त्रले पुरा जीवन बित्यो। यथार्थमा यो संसारमा हामीले अनावश्यक कुरा सञ्चय गरेर हामीलाई के फाइदा? यो त सब आसक्ति हामीहरूले यो संसारमै डुब्नको लागि हामीले तयार गरिरहेका छौँ। यो संसारमा जतिसुकै धन सम्पत्ति होस्, धन सम्पत्ति के हो? धन सम्पत्ति भनेको डुब्न लागेको व्यक्तिको खुट्टामा बाँधेको ढुङ्गा हो। यसको मतलब यसरी डुब्यो अब बाहिर निस्कनै सक्दैन। हेर्नुहोस् है, भालो नखाइबो, भालो नपरिबो। यस्ता सन्त, यस्ता भक्तहरू हुनुहुन्छ जसले आफ्नो जिब्रोमा कुनै स्वाद नै दिनुभएको छैन। यदि हामी यी कुरामा भुल्दछौँ भनेदेखि, पञ्चरसमा भुल्दछौँ भनेदेखि, शब्द स्पर्श रूप रस गन्ध, यो त केवल शरीरको, हाम्रो आत्माको होइन। आत्माको लागि त केवल भगवत रस हो, केवल प्रेम रस हो। त्यो कुरामा हामी अगाडि कहिले बढ्ने? ब्रजे राधा कृष्ण सेवा मनसे करिबे। आफ्नो मनले, आफ्नो मनमा
हामी हरदम राधा कृष्णको दिव्य सेवामा कहिले मग्न रहन्छौँ, कहिले राधा कृष्णलाई सम्झेर, कहिले राधा कृष्णको विरहमा। यथार्थमा हामी सबै विधवा हौँ। त्यसकारण हामी सबैले सेतो लगाउनु पर्छ। हामी सबले, केवल विधवाहरूले मात्रै होइन, केवल मातृशोक पितृशोक भएका मानिसहरूले मात्रै सेतो लगाउने होइन, हामी सबले सेतो लगाउनु पर्छ। किनभने हामी यति बेला विधवा छौँ, किनभने हाम्रो आत्माका स्वामी स्वामिनी, हाम्रा प्राणनाथ राधा कृष्ण यति बेला हामीबाट टाढा हुनुहुन्छ। हामी उहाँबाट छुटिएका छौँ, हाम्रो बिछोड भएको छ। जसरी पत्नीको बिछोड आफ्नो पतिसँग भएपछि उनले सेतो लगाउँदछिन्, उनले आफ्नो रङचङ त्यागिदिन्छन्, चुरा फुटाउँदैछिन्, मङ्गलसूत्र उतार्दछिन्, सिन्दुर पनि मेट्दछिन्। अब उनलाई यो संसारमा कुनै रङसँग मतलब हुँदैन, किनभने उनको प्राणनाथ पति उनलाई छोडेर जानुभएको छ, विरह भएको छ हैन। त्यो शोकमा उनले सेतो लगाएको यथार्थमा। त हामीलाई कति शोक छ यति बेला कि हाम्रो प्राणभन्दा पनि प्यारो, हाम्रो आत्माभन्दा पनि प्यारो हाम्रो युगल सरकार, हामी राधा कृष्णबाट यति बेला टाढा छौँ र यो भौतिक संसार, यो जड जगतमा हामीहरू अनादि दुःख कष्ट भोगेर बस्न बाध्य छौँ। कि हामी विधवा होइनौँ? हामी विधवा हौँ। त्यसकारण सेतो लगाउने, सबले सेतो लगाउने, रङचङ त्यागिदिने, राम्रो राम्रो साडी लगाउन छोडिदिने, सिल्कका राम्रा राम्रा धोती लगाउन छोडिदिने, सबैको लागि, साधक साधिका सबैको लागि सादाभन्दा सादा वस्त्र, सादाभन्दा सादा भोजन, सादाभन्दा सादा जीवन। बस यहाँ आडम्बर देखाउनु छैन, यहाँ आफ्नो शरीर प्रदर्शन गर्नु छैन। म यति राम्रो छु, राम्री छु, यो सबै देहाभिमान हो। यो सबै पुनः फेरि नरकुण्डमा जाकिने हो। पुनः यही शरीर मातृगर्भ साल्नाले बेरिने तयारी हो। त हामी किन यो तयारी गर्ने? यो तयारी गर्ने होइन। हामीले सकेसम्म यो शरीर आसक्तिलाई टाढा फालिदिनुपर्छ, टाढा फालिदिनुपर्छ। किनभने हामी यति बेला विधवा छौँ। हाम्रो प्राणनाथ भगवान यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्न। हुन त जहाँ भगवानको नाम, जहाँ भगवानको कीर्तन, त्यहाँ भगवानको प्राकट्य हुन्छ, त्यहाँ भगवान अवश्य आउनुहुन्छ। तर पनि हामी प्रत्यक्ष रूपले उहाँको सम्पर्कमा छैनौँ, उहाँको सानिध्यमा छैनौँ। त उहाँको सानिध्य प्राप्त गर्नको लागि हामीहरूले यो जीवनमा वैराग्य मार्ग लिनुपर्छ। चाहे हामी गृहस्थ हौँ, चाहे हामी त्यागी हौँ। महाप्रभुले त्यागीहरूको लागि मात्रै वैराग्य शिक्षा दिनुभएको होइन, महाप्रभुले गृहस्थीहरूको लागि पनि वैराग्य शिक्षा दिनुभएको छ। हामीले चैतन्य चरितामृत पढौँ। यो होइन कि म गृहस्थी भएँ, अब म मोज मस्ती गर्छु, अब म भोग विलास गर्छु, इन्द्रिय तृप्ति गर्छु। होइन, इन्द्रिय तृप्ति गर्यो, भोग विलासमा फस्यो भने त तिमी फेरि मातृगर्भमा आउँछौ, संसारमा कतिचोटि अब चक्कर खान्छौ त्यो थाहा छैन। त्यसकारणले ग्राम्य कथा नसुनिबो, ग्राम्य वार्ता नकाइबो। यो संसारका घटनाहरू, यो संसारका जति पनि कथाहरू छन्, यो सबलाई त्याग। भगवत कथा, राधा कृष्णको कथामा दिन रात लिप्त रहौ। दिन रात यो कानलाई राधा कृष्णको कथा सुन्न राख, व्यस्त राख। भालो नखाइबो आर भालो नपरिबो। मिठो मिठो नखाऊ। संसारमा अनेक कुराहरू छन्, खाने कुराहरू। हेर त बजारमा कति छन्। एकछिन बजार घुम्ने हो भने यो पनि खाउँ जस्तो लाग्छ, त्यो पनि खाउँ जस्तो लाग्छ। पानीपुरी, आहा क्या मिठो। यो जिब्रोले त त्यही खोज्छ नि। हेर्नुहोस्, सत्य कुरा बताउँछु, हात्ती केवल हात्तीनीलाई देखेर खाल्डोमा खस्दछ। केवल एउटा छालाको स्पर्शको लोभले, पञ्च इन्द्रिय मध्ये एउटा इन्द्रिय छालाको स्पर्शको लोभमा खाडलमा खस्दछ र बर्बाद हुन्छ। मौरी रस, विशेष गरी जिब्रोको लोभले फुलको रस चुस्न भनेर व्यस्त हुन्छ। अनि कुनै कुनै फुल यस्तो भइदिन्छ कि दिनभरि खुल्ला रहने, बेलुका भएपछि बन्द हुने, सूर्य उदयसँगै खुल्ला हुने, सूर्य अस्ताएपछि बन्द हुने। त्यो मौरीलाई थाहा भएन। त्यो मौरी, त्यो भमरा त्यही भित्र थुनिएर मर्यो। हाम्रो स्थिति त्यही छ। जबकि एउटा इन्द्रिय विषयमा लिप्त भएर मर्नेहरू छन्, संसारमा बर्बादी निम्तिन्छ भनेदेखि हामी त पञ्च इन्द्रियको आसक्तिमा फसेका छौँ। अरे यो पनि छ, मिठो खानु पनि परेको छ, च्वास्स चुस्स, आहा कति भेराइटिज। अनि राम्रो लाउनु परेको छ। एउटै वस्त्रमा कतिवटा कलर हो, कस्तो राम्रो राम्रो साडी, कस्तो राम्रो राम्रो धोती, 6000 7000 पर्ने धोती सिल्कको, फेरि त्यसलाई यस्तो आइरन गरेको जसरी लगाउनु पर्छ, इस्त्री गराउनु पर्छ। ओहो हो, लाउन नि यो शरीर आसक्ति कति। अनि इन्द्रिय तृप्ति गर्नु छ, स्पर्श सुख लिनु छ हामीलाई। यी प्राणीहरू एउटा इन्द्रिय विषयले नष्ट भएका छन्। हामी त पाँचैवटा इन्द्रिय विषयमा लिप्त छौँ। हाम्रो स्थिति के होला? हामी कति नष्ट भइरहेका छौँ।
हाम्रो स्थिति के छ? त्यस कारणले जति पनि इन्द्रिय विषयहरू छन्, यी इन्द्रिय विषयहरू यिनले त हामीलाई त्यो विषयतिर तान्छन्। यिनको कामै हाम्रो आत्मालाई, हाम्रो मनलाई डोरी लगाएर विषयतिर तान्नु। जिब्रोले सधैँभरि ए मिठो खा, मिठो खा, ए त्यहाँ पानीपुरी छ, त्यहाँ यो छ, त्यहाँ त्यो छ, हे यत्र कुराहरू देख्दैनस्, तँ अन्धो भइस् भनेर भन्छ। त्यतैतिर लिएर जान्छ। मिठो मिठो खुवाउनतिर नै हामीलाई हाम्रो जिब्रोले तानेर लिएर जान्छ। त्यो त इन्द्रियको स्वभाव हो, बहिर्मुख हुनु, हामीलाई विषयतिर नै तानेर लिएर जानु। स्पर्शले हामीलाई हेर कति राम्री स्त्री, तिम्री पत्नी कति राम्री छन्, स्पर्श नगरी बस्छौ, तँलाई मूर्ख भनेर भन्छ छालाले, होइन? अनि विषयले फेरि त्यतैतिर तानेर लिएर जान्छ, बर्बाद। अनि त्यसै गरी आएर हाम्रो आँखाले हामीहरूलाई विषयतिर तानेर लिएर जान्छ। कसरी? कस्तो राम्रो राम्रो केटा, कस्तो राम्रो केटीहरू, हेर कस्तो राम्रो दृश्य संसारमा। संसार केही राम्रो छैन, नथिङ। यदि यो संसारमा भएका हर कुराहरूलाई पेलिदिने हो भने सब धुलो बन्दछ। गाडीहरूलाई पेलिदेऊ धुलो, हवाईजहाजलाई पेलिदेऊ धुलो, क्रोजिङ मेसिनमा ल्याएर सब कुरालाई पेलिदेऊ। यी जति पनि शरीरहरू छन्, यी सम्पूर्ण शरीरहरूलाई आगोमा जलाइदेऊ, एकछिन मनै मन के हुन्छ नि, सबजना खरानी बन्दछन्। यो संसारमा केवल धुलोको लीला मात्रै हो, यहाँ केही छैन विशेष कुरा। केवल धुलोले विभिन्न रूप रङ लिएर लीला गरिरहेको मात्रै हो। त यो धुलो रूपी संसारमा हामी आसक्त छौँ। हामीहरूले मल खाइरहेका छौँ, किन? रिसाइकल भइरहेको हुन्छ। हामीहरू जुन भोजन खाइरहेका छौँ त्यो भोजन मल बन्दछ, त्यही मल वनस्पतिले पाउँदछ र उसले त्यसैलाई भोजनमा बदलिदिन्छ, होइन त? हामीले यथार्थमा इन्डाइरेक्टली मल खाइरहेछौँ, आफ्नै मल खाइरहेछौँ, तर हामी भन्दैछौँ क्या मिठो मिठो खाइरहेछौँ। यहाँ केही राम्रो छैन यो संसारमा, केही राम्रो छैन, सब धुलो मैलो विष्ठाको लीला हो यो संसार। त्यस कारणले गर्दा वैराग्य बन्नुपर्छ, विरक्त बन्नुपर्छ संसारी सुख, संसारी यो राम्रो लाउने चिटिक्क बन्ने यो सब कुराबाट सादा बन्नुपर्छ। भेरी सिम्पल, एकदम सिम्पल बन्नुपर्दछ। सेतो लुगा लगाउनु पर्दछ, केवल विधवाहरूले मात्रै होइन, सबैले सेतो लुगा लगाउनु पर्छ। सबले जो भगवत प्राप्ति गर्न चाहने, जो भगवत यसै जीवनमा भगवत प्राप्त गर्न चाहने स्त्री पुरुष सबले सेतै लगाउनु पर्दछ, होइन? यथार्थमा भन्नुपर्दा यदि तपाईँको पतिले तपाईँले सेतो लगाएको मन पराउनुहुन्न भने मात्रै, अन्यथा यदि तपाईँको पति पनि साधक हुनुहुन्छ र तपाईँ पनि साधिका हुनुहुन्छ भने दुवैले सेतै लगाउनु पर्छ। दुवैले। किन साधक साधिकाको उद्देश्य भगवत प्राप्ति बाहेक अरू हुनु नै हुन्न। यदि भगवत प्राप्ति बाहेक अरू उद्देश्य भयो, देहाभिमान भयो भनेदेखि त तपाईँ साधक साधिका नै हो, तपाईँ भोगी हो, तपाईँ रोगी हो, तपाईँ फेरि मातृगर्भमा आउनुपर्छ। त्यस कारणले भक्ति जीवन, साधनाको जीवन भनेको यो ख्यालठट्टा होइन। साधना दुईटा ढुङ्गामा खुट्टा राखेर हामी कहिले तर्न सक्दैनौँ। भौतिकमा पनि आध्यात्मिकमा पनि यसरी हुँदैन। जब हामी आध्यात्मिकमा आउँछौँ, आध्यात्मिकमा हामी दृढतापूर्वक अगाडि बढ्नु पर्दछ। किन भन्दा आत्मोन्नतिभन्दा परम उन्नति केही पनि होइन, केही पनि होइन। यो संसारको भौतिक उन्नति यो सब मिथ्या हो, यो सब बेकार हो। यो हाम्रो आत्माको लागि बाधक हो। यो संसारको रिमिक झिमिक चिटिक चाटक यी कुरामा नफसौँ। केही छैन यहाँ केही छैन यहाँ, नथिङ।